लगाइसना चाहिँ आमामा लप बनाइदिएको रहेछ हो अर्की कान्छीले पार्यो झालैमा फेमस हो भने माछा ल्याएर माछा चाहिँ घरमै देखाउने एकदम माछा लुकाएर ल्याएको छौँ कि घरमा भएर बेलुका देखाउनु पर्छ Hey guys, good morning, welcome back to my YouTube channel, and if you are new one, so welcome to my channel, it's Jesling and welcome to the Saturday vlog. Guys, it's just 6:30 AM in the morning. So guys, I was today, that's why I woke up a little bit faster than the other days. So लाग्दैको फिसिङ तर्फतिर हो भएको जानुपर्छ ल गाइस ल म अब रेडी पनि हुन्छु सो गाइस सुबह सुबह त यसरी काम गर्नुपर्छ घरमा अलिअलि हो नभए त जान पाउँदै हैन त्यही भएर आमालाई पनि सघाउनु पर्छ सबै काम हैन आफै गर्नुपर्छ हो गाइस म मात्रै हैन सबै आमाले पनि गर्छ सबै गर्छ हैन सो गाइस म घरबाट निस्किसके हो सो नामाथि जाँदैछु अब यो फ्यान पनि छ हातमा नि यो चाहिँ बारबिक्युको लागि चिकन बारबिक्यु गर्नु लागि हो यो दामी हुन्छ यो हो ल गाइस सारी म माथि भेटौँ म यहाँनिर पुग्न आँटे म दाजुको घरमा फाइनली हाम्रो गाडी पनि यहाँ आइसक्यो हो रेडी छ प्याकिङ हेर्नु भइरहेको सावधान मेन चाहिँ अब रड सिङ्गर यो तनिक स्कुल सो गाइस फाइनली 7 माइलमा आइपुग्यो हामी यहाँनिर हो यो तलबाट यस्तो गएर हामी चाहिँ अब ओह्रालो जाँदैछ सो गाइस यहाँ चाहिँ अब मासु किन्न आँटेको अब होइन यो मासु चाहिँ अब नेपाल क्युब गर्नुपर्छ बहुत दामी रहेछ मासु त So guys, finally यहाँ चित्र आइपुग्यो हामी यो चित्रमा अब सदा गरेर चाहिँ सो गाइस अहिले चाहिँ हामी खोला आइपुग्यो हो यहाँबाट सर्टकट होला जङ्गलबाट ओह्रालो झर्दैछ यहाँनिर छ बाटो यस अप्पो बडे रफ रहेछ ओह्रालो हिँड्नुपर्छ पाइहाल्छ हो मजा आउँदैछ जङ्गलै जङ्गल बाटोमा टक्कै हो खोला देख्दैछ नि तल हिँड्दैछ जाँदैछ मजाले खोला त्यहाँबाट आएको गाइस गर्नु हो गाडी हरि जङ्गलबाट छ हावा हेभी चल्दो रहेछ नि त राम्रो अब
चाहिँ रड हेर्न हालेछ हो यसरी हेर्दै सक्दैन रड हेर्छ हो माछाको लागि टक्कै यसलाई विल भन्छ विल यो विल हो टक्कै यहाँबाट माछा टक्कै हुन्छ यो चाहिँ माछाको आल्रामा घन्टी यहाँमाथि बसिरहेछ हो किनिङ किनिङ बजिहाल्यो चाल पाइहाल्छ यस्तो छ नि हामी बसेको एरिया हो सो गाइस अब यहाँनिर हाल्दैछ चिकन हो यहाँनिर बार्बिक्यू चिकन सेफ चाहिँ यता हो आजको छमेल कनेक्टको हो त अझ यता पनि छमेलको होला चिनेको जस्तो लाग्यो सायद प्राइस यहाँ माथितिर मलाई चाहिँ अब ओपर मजा फिल लागिरहेछ अब तर हामीतिर चाहिँ यहाँनिर आउँछु म अब यो नेक्स्ट भिडियोमा चाहिँ नि नेक्स्ट भ्लगमा चाहिँ म तर यहाँनिर चाहिँ आउँछु म तपाईँहरूलाई सिन हेर्नु हो तर यहाँनिर मनसुनको टाइममा चाहिँ यहाँनिर चाहिँ नआयो त्यसले अरू एकवटा यहाँनिर आएको रहेछ हो गाइस मेरो कलेजको साथीहरू छ यहाँनिर हो मैले अघि नै भन्दै थिएँ तपाईँहरूलाई यहाँनिर म जस्तो डर त लाग्दै थियो यहाँनिर कलेजको केटाहरू आउँछ जस्तो लाग्दै थियो हो तर मैले भेट्नु हो सबैजना मेरो यहाँनिर बनाउँछ नि भन्यो भने अरे कलेजको केटाहरू होइन अब यहाँ भ्लग गर्नुलाई चाहिँ अब यस्तो एक्सन क्यामेराहरू छैन आफ्नो छैन अब के गर्नु अब यहाँनिर अब बेलुकाको नयाँ भन्ने त्यस्तो लाग्यो अब राम्रो हुने रहेछ हो यो एक्सन क्यामेरा चाहिँ मान्छेको हो यहाँनिर त्यसो अब आफ्नो छैन अब के गर्नु कि कान्छीले पार्यो झ्यालैमा फेमस भएको राम्रो हो कि अन्त नभएको राम्रो लाग्छ तिमीलाई चाहिँ किन जर्किन बोकेर पानीको लागि आउँदैछ हो दुईजना यहाँनिर च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला होइन त्यो मेरो च्यानलको नाम चाहिँ एक्सप्लोरिङ राइटर छ साथीहरूले डिस्क्रिप्सनमा हालिदिन्छ होला होइन म उसको हालिदिन्छु गाइस अब चाहिँ म चाहिँ खाना आँटेको हो अब मजाले पस्केर चाहिँ ट्याङ्केर हिँडेर चाहिँ घर राखिदिनुपर्छ र गाइस ल हेर्दै गर्नु सब होइन यहाँनिर चाहिँ पक बनाएको छ हो रेडी भएको छ ल गाइस अब चाहिँ म चाहिँ खाना आँटेको हो बोक्छु गाइस खाना त खाइसक्यो अब हामीले हो अब प्याकिङ हेर्नु पनि यहाँ साथीहरू आउँदैछ हो उनीहरूको चाहिँ हाम्रो कलेजको केटाहरूको ग्रुप चाहिँ यो हो गाइस हो
यहाँ डान्स गर्दैछ उनीहरूको पार्टी हुँदैछ अब हो यहाँनिर चाहिँ अब मेरो साथी एकजना आउँदैछ यहाँ जोगु भन्ने हो मेरो चाहिँ यहाँनिर हाम्रो चाहिँ यहाँनिर बेग्लै पिकनिकमा थियो नि त बेग्लै पार्टमा सो त्यसले गर्दाखेरि चाहिँ अब हामी अब प्याकअप गरेर चाहिँ अब निस्किसकेको हो त्यसले गर्दाखेरि चाहिँ अब उनीहरूले सामानहरू उब्रिरहेको छ हो पानीबाट त्यसले गर्दाखेरि चाहिँ यो हाम्रो चुला थियो हो यहाँनिर कलेज केटाहरू चाहिँ पठाइदिउँ भनेको हिजो बक्स हुँदैछ यो क्लिप बेसी लिँदैन म हो कपिराइट आउँदै क्या फेरि त्यसले गर्दा ल माथि कति रोडमा त्यो गाइस फाइनली हामी यहाँ घर गाडी भएको माथि पुग्यो हो यो चाहिँ हाम्रो गाडी हो यहाँ वेट गरिरहेको थियो बसियो यहाँ सबै अगाडि लाग्यो खोला आएको सानोतिनो अब माछा त पारिहाल्यो हो मजा आयो केटा हो ज्यामिङ सेमिङ मजाले खानासाना भइगयो हो फर्केर आउँदैछौँ हामी आफ्नै घर माछा ल्याएर माछा ल्याएर माछा चाहिँ घरमै देखाउने एकदम माछा लुकाएर ल्याएका छौँ कि घरमा घर बेलुका देखाउनु पर्छ गाइस त्यहाँदेखि चाहिँ अलि अप्ठ्यारो अफरोड छ हो गाइस मजा आयो राम्रो लाग्यो मजाले खेल्यो हो गाइस आजको अब यहाँनिर फेरि यहाँ ब्याक टु नेक कनेक्ट हो स्कुलमा आइपुग्यो यहाँनिर अब सबैजना यहाँनिर अब प्याकिङहरू निकालेर सामानहरू निकालेर चाहिँ अब हामी घरको तर्फ राख्नु हाल्दैछ अनि रोडहरू माछाहरू पनि निकै परिरहेको छ हो 2-3 किलोको माछा हुन्छ यहाँनिर ब्यागमै छ हो तर तपाईँहरू ओ ल्यापटप ल्याइदिरहेछ ऊ अकुलले ल्यापटप उहाँ मागा उहाँ अकुललाई